मसीह प्रियजनहरू, हाम्रो बुधबारको बाइबल अध्ययनमा म हजुरलाई स्वागत गर्न चाहन्छु र आज हामी पाठ नम्बर 15 हेर्नेछौँ र हामी पाठ सुरु गर्नुभन्दा अगाडि म हजुरसँग क्षमा माग्न चाहन्छु कारण मैले यो क्लास बुधबार तयार गरेर हजुरलाई पठाउनु पर्ने हो, तर मेरो आफ्नो व्यक्तिगत व्यस्तताको कारणले मैले बुधबार गर्न सकेन। त्यसैले आज बिहिबार मैले पठाउँदैछु। अन्त यसले हजुरलाई कुनै अप्ठ्यारो अथवा बाधा पारेको खण्डमा म हजुरसँग माफ माग्न चाहन्छु। हुन्छ, साथसाथै म एउटा सूचना पनि दिन चाहन्छु कि हजुरहरूको होमवर्क सम्बन्धमा गएको क्लासमा मैले 2वटा होमवर्क दिएको थिएँ हैन। दृष्टान्तको जुन चाहिँ बाइबलको उदाहरणहरू अन्त बाइबलमा भएको चिन्हहरू सम्बन्धमा, त्यसैले तीहरू हजुरले गरेर बुझाइदिनुहोस् भनेर म अनुरोध गर्छु। हुन्छ, हामी पाठ सुरु गर्नुभन्दा अगाडि प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति र विशेष गरी आजको यो पाठको निम्ति। हजुरको पवित्र आत्मा हाम्रो साथमा हुनुहोस् र म पढाउने व्यक्ति र जुन चाहिँ पढ्ने व्यक्तिहरू सबैलाई हजुरले अभिषेक गर्नुहोस् र आफ्नो वचनको गहिराईको अर्थ बुझ्नमा हामीलाई सहायता गर्नुहोस् भनेर हामी हजुरसँग बिन्ती अनुरोध गर्छौँ। हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। प्रियजनहरू, अस्ति गएको क्लासमा चाहिँ हामीले जुन दृष्टान्तहरूको बारेमा र साथसाथै जुन चाहिँ काल्पनिक अनुवादको बारेमा, प्रतीकहरूको बारेमा, छायाहरूको बारेमा र चिन्हहरूको बारेमा अध्ययन गरेका थियौँ हैन। अन्त बाइबलमा धेरै दृष्टान्तहरू छन् हैन, पुरानो करार र नयाँ करार दुवैमा। अन्त विशेष गरी येशू ख्रीष्टले चाहिँ दृष्टान्तद्वारा चाहिँ आफ्नो चेलाहरूलाई शिक्षा दिनुहुन्थ्यो है। अन्त हामीले काल्पनिक जुन चाहिँ अनुवाद हैन, जुन बाइबलमा सायद एउटा ठाउँमा मात्र जुन चाहिँ प्रयोग गरिएको हामी पाउँछौँ हैन, यो जुन गलातीको पुस्तकमा जुन पाउलले चाहिँ त्यसलाई चाहिँ जुन चाहिँ हगार र सारासँग तुलना गरेर हैन, जुन हामी जुन चाहिँ नयाँ करारको विश्वासीहरू र पुरानो करारको जुन चाहिँ व्यवस्थामा रहेकोहरूको तुलना गरेको हामी पाउँछौँ। र साथसाथै हामीले प्रतीकहरूको बारेमा पनि अध्ययन गरेका थियौँ। अन्त प्रतीक चाहिँ जुन हामी पुरानो करारमा एउटा नमुनाको रूपमा पाउँछौँ, अन्त जुन चाहिँ एउटा व्यक्ति अथवा घटनाद्वारा चाहिँ नयाँ करारमा पुरा हुन्छ। अन्त छायाहरू हैन, जुन चाहिँ स्वर्गमा भएको वास्तविकताहरू जुन पृथ्वीमा चाहिँ प्रतिनिधि गरिएको, र साथसाथै चिन्हहरू जसले चाहिँ हैन विभिन्न जुन चाहिँ कुराहरूद्वारा चाहिँ हैन जुन चाहिँ प्रतिनिधि गरिने है। हुन्छ, आजको क्लासमा चाहिँ हामी कविताहरू र हितोपदेशहरू सम्बन्धमा, अन्त साथसाथै प्रतीकात्मक बोली अथवा बोलीको आकृति र अलङ्कार सम्बन्धमा, अगमबानी सम्बन्धमा, अनि हाम्रो विश्वासको निम्ति नियम सम्बन्धमा, अनि साथसाथै वचन अरूलाई बाँड्नु र सिकाउनुको महत्त्वको बारेमा पनि हामी आज हेर्नेछौँ। त्यसैले सर्वप्रथम हामी जुन कविता है र जुन चाहिँ हितोपदेश है, अनि कविता र हितोपदेशले चाहिँ जुन भावनाहरू, जुन हामीले दिन चाहेको स्तुति, प्रशंसाहरू, आराधना, हाम्रो भक्ति चाहिँ सायद अरू लेखहरू भन्दा हैन ती जुन चाहिँ कुराहरू चाहिँ कविता र दृष्टान्तले हैन प्रकट गर्नमा
प्रभावकारी हुन्छ हैन। त्यसै कारणले हैन बाइबलमा चाहिँ यो कविता र हितोपदेशको लेखहरूलाई चाहिँ निकै ठाउँ दिएको छ हैन। मानिसको जुन चाहिँ बनोट हैन उसको भावनात्मक बनोट कस्तो हुन्छ भनेर परमेश्वरले थाहा पाएर चाहिँ यसरी चाहिँ हैन उहाँको वचन चाहिँ प्रकट गर्नुभएको हामी पाउँदछौँ हैन। जुन हिब्रू भाषामा हितोपदेशलाई चाहिँ मशाल भनिन्छ हैन, MASHAL हैन, मशाल, जसको अर्थ हो तुलना गर्नु हैन, अथवा एउटै अथवा समान्तर भनेर पनि हामीले त्यसलाई चाहिँ बुझ्न सक्छौँ है। अन्त त्यसैले कविता र हितोपदेशहरूमा चाहिँ हामी जुन चाहिँ तुलनाद्वारा र प्रतीकात्मक शब्दहरूद्वारा अथवा बोलीहरूद्वारा चाहिँ हैन जुन चाहिँ कुनै एउटा जुन चाहिँ कुनै एउटा शिक्षालाई चाहिँ त्यहाँ हैन जोड दिन खोजिरहेको हामी पाउँदछौँ हैन। जस्तै उदाहरणको निम्ति हितोपदेश 25:25 लेखिएको छ, थकित प्राणको लागि चिसो पानी चाहिँ टाढा ठाउँबाट आएको शुभ समाचार हो हैन। त्यसैले यहाँ चाहिँ शुभ समाचारलाई चाहिँ हैन चिसो पानीसँग चाहिँ तुलना गरेको हामी पाउँदछौँ। र साथसाथै हामी हितोपदेश 27:17 चाहिँ फलामले फलामलाई उदाए जस्तै एउटाले अर्को मानिसलाई उदाउँछ हैन, अथवा फलामले फलामलाई चाहिँ तिखो पारे जस्तै एकले अर्को हैन एउटा मानिसले अर्को मानिसलाई चाहिँ तिखो पार्दछ अथवा उत्साह दिँदछ पनि हामीले भन्न सक्छौँ है। बाइबलमा कविताको पुस्तकहरू भनेर हामी पाउँछौँ। अन्त यसलाई भजन सङ्ग्रह र बुद्धिका पुस्तकहरू पनि भन्छन्। अन्त यी पुस्तकहरू चाहिँ जुन 5वटा पुस्तक पुरानो करारमा हामी पाउँछौँ हैन, आयुबको पुस्तक, भजन सङ्ग्रहको पुस्तक, हितोपदेशको पुस्तक, उपदेशकको पुस्तक र श्रेष्ठ गीतका पुस्तकहरू है। अन्त हिब्रू कवितामा चाहिँ हैन शब्दहरूको लयभन्दा सोचहरूको लय हुन्छ हैन। प्रायः जस्तो कवितामा चाहिँ शब्दहरूको लय मिलाएर चाहिँ कविता लेख्छन् भने हिब्रू कवितामा चाहिँ सोचहरूको हैन लय मिलाएर चाहिँ लेखिएको हुन्छन् हैन। अन्त जुन चाहिँ हिब्रू कविताको एउटा मुख्य विशेषता चाहिँ प्यारालेलिजम हैन, अङ्ग्रेजीमा प्यारालेलिजम भन्छ। अन्त यसलाई चाहिँ नेपालीमा समानान्तरता हैन, समानान्तरता है, जहाँ चाहिँ दुईवटा सोच अथवा विचार चाहिँ एक अर्कासँग चाहिँ सम्मान हुँदछ हैन। जसरी हजुरले रेलगाडी देख्नु भएको छ भने रेलगाडी गुड्ने हैन जुन चाहिँ ट्र्याक हुन्छ नि हो, त्यो ट्र्याक हैन जुन चाहिँ दुईटा ट्र्याक चाहिँ एक अर्कासँग चाहिँ समान तरिकाले राखिएको हुन्छन् हैन। अन्त हिब्रू कवितामा पनि विचारहरू चाहिँ त्यसरी नै समान रूपले राखिएका हुन्छन् है। अन्त हिब्रू कविता र जुन चाहिँ हितोपदेशमा चाहिँ हैन दुईवटा पङ्क्तिमा हैन पहिलो पङ्क्तिले र दोस्रो पङ्क्ति हैन, पहिलो र दोस्रो पङ्क्तिले एक अर्कालाई कसरी प्रभावित गर्दछ हैन, त्यो चाहिँ हेर्न महत्त्वपूर्ण छ। अन्त जुन हामीले समानान्तरता भनेको थियो नि, यो चाहिँ हिब्रू कविताहरूमा चाहिँ 4 किसिमको समानान्तरता हुँदछन् हैन। ती 4 किसिमको समानान्तरता चाहिँ यी हुन्। पहिलो चाहिँ हैन विपरात्मक समानान्तरता हैन, विपरात्मक समानान्तरता। अन्त अङ्ग्रेजीमा चाहिँ यसलाई एन्टिथेटिक प्यारालिजम हैन पनि भन्दछ, जहाँ चाहिँ हैन दुईटा विपरीत सोचहरू चाहिँ
हैन राखिएको हुन्छ अथवा पहिलो पंक्ति र दोस्रो पंक्ति चाहिँ एक अर्कासँग विपरीत हुन्छ। जस्तै उदाहरणको निम्ति भजन सङ्ग्रह 1 को 6 मा हामी पाउँदछौँ, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछन्, हैन। त्यसैले दुईटा विपरीत विचारहरू, धर्मीहरूको मार्गको रक्षा र दुष्टहरूको मार्गको नष्ट, हैन। दोस्रो किसिमको समानान्तरता चाहिँ प्रतीकात्मक समान्तरन्तरता भन्दछ, हैन। प्रतीकात्मक अथवा अङ्ग्रेजीमा चाहिँ यसलाई एम्ब्लेमेटिक प्यारालेलिजम भन्दछ। अन्त यहाँ चाहिँ प्रतीक अथवा चिन्ह, हैन, प्रयोग गरिएको हुन्छ, हैन। अन्त त्यो पहिलो पंक्तिमा चाहिँ है हामी के पाउँछौँ भने पहिलो पंक्तिमा चाहिँ जुन यो प्रतीकात्मक बोलीद्वारा है जुन दोस्रो पंक्तिलाई चाहिँ प्रकाश लिइराखेको लिइराखेको हुँदछ। जस्तै उदाहरणको निम्ति हित उपदेश 11 को 22 मा नाकमा सुनको नत्थ भए झैं विवेकहीन सुन्दरी स्त्री पनि हो, हैन। नाकमा सुनको नत्थ त्यो चाहिँ हैन जुन हामी र प्रतीकको रूपमा चाहिँ हैन विवेकहीन सुन्दरीसँग हैन जुन चाहिँ तुलना गरिएको हामी पाउँदछौँ। तेस्रो किसिमको समानान्तरता चाहिँ पर्यायवाचिक समानान्तरता हो, हैन, अथवा अङ्ग्रेजीमा चाहिँ सिनोनिमस प्यारालेलिजम, हैन। अन्त यहाँ चाहिँ हैन जुन चाहिँ पहिलो पंक्तिमा दिएको सोचलाई चाहिँ दोस्रो पंक्तिले चाहिँ अझ हैन जोड दिँदछ। त्यही सोचलाई चाहिँ हैन जोड दिएर हैन बताउँदछ। जस्तै उदाहरणको निम्ति आयुब 38 को 7 मा जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमातले कराए, हैन। अन्त यहाँ हामी पाउँछौँ ताराहरूले एकसाथ गाए, हैन। ताराहरू चाहिँ स्वर्गदूतलाई जनाउँदछ र हैन फेरि दोस्रो पंक्तिमा स्वर्गदूतहरूले रमातले कराए भनेर चाहिँ त्यहाँ जोड दिएको हामी पाउँदछौँ। र चौथो र अन्तिम किसिमको समानान्तरता चाहिँ संश्लेषणक समानान्तरता हो अथवा सिन्थेटिक प्यारालेलिजम, हैन। यसमा चाहिँ जुन चाहिँ पहिलो पंक्तिमा भएको सोचलाई चाहिँ दोस्रो पंक्तिले चाहिँ पूर्ण गराउँदछ, है। त्यसैले हित उपदेश 20 को 18 उदाहरणको निम्ति हामी हेर्न सक्छौँ, सल्लाह लिएर योजनाहरू बना, लडाईँ लड्नु छ भने सल्लाह प्राप्त गर, हैन। सोच एउटै छ, हैन। पहिलो पंक्तिमा चाहिँ पूर्ण रूपले दिएको छैन, अन्त दोस्रो जुन चाहिँ पंक्तिले चाहिँ त्यसलाई पुरा गर्दछ, है। अन्त हिब्रू कविता र जुन चाहिँ हित उपदेशहरूको अरू जुन चाहिँ विशेषताहरू यस्ता छन्, हैन। जस्तै एक किसिम हिब्रू कविता लेखिन्छ, यसलाई चाहिँ एक्रोस्टिक प्रयोग गरेर, हैन। एक्रोस्टिक भनेको चाहिँ चित्रकाव्य, हैन। जस्तै जुन चाहिँ हिब्रू भाषाको हरेक जुन चाहिँ अक्षर चाहिँ हैन क्रमशः रूपमा त्यो अक्षरबाट चाहिँ एउटा पद अथवा श्लोक चाहिँ लेखिएको हामी हुँदछ, हैन। जस्तै भजन सङ्ग्रह 119 मा चाहिँ हिब्रू भाषाको हरेक जुन चाहिँ हरेक जुन चाहिँ अक्षर, हैन, जुन चाहिँ द्वारा चाहिँ हैन क्रमशः रूपमा चाहिँ हैन श्लोक लेखिएको हामी पाउँदछौँ, हैन। अन्त साथसाथै हित उपदेश 31 मा चाहिँ हिब्रू भाषाको हरेक अक्षरद्वारा चाहिँ हैन एउटा पद हैन क्रमशः रूपमा लेखिएको हामी पाउँदछौँ, हैन। सायद यो हिब्रू भाषा चाहिँ अरू भाषामा अनुवाद गर्दाखेरि यो जुन चाहिँ विशेषता चाहिँ हामी सायद देख्दैनौँ होला, किनकि हाम्रो भाषाको जुन चाहिँ अक्षरहरू र हिब्रू भाषाको अक्षरहरू फरक छन्, अन्त उनीहरूको क्रम पनि फरक छन्, है। तर
हिब्रू भाषामा चाहिँ यसरी कविता लेख्नुको कारण चाहिँ होइन, त्यो कविता चाहिँ जुन चाहिँ सम्झनको निम्ति सजिलो होस्, होइन, कण्ठ पार्नको निम्ति सजिलो होस् भनेर चाहिँ यसरी पनि कविता, होइन, यो एक्रोस्टिक अथवा चित्रकाव्यको रूपमा चाहिँ लेखिएको हामी पाउँदछौँ है। र साथसाथै जुन चाहिँ यो कविता र जुन चाहिँ हितोपदेशको लेखहरू चाहिँ यो 5वटा कविताको पुस्तक, होइन, अथवा बुद्धिका पुस्तकहरूमा मात्र हामी सीमित भएको पाउँदैनौँ, होइन, तर साथसाथै अन्य बाइबलको पुस्तकहरूमा पनि पाउँछौँ। जस्तै यशायाको पुस्तक र यमायाको पुस्तकमा पनि यस्तो किसिमको लेखहरू हामी पाउन सक्छौँ है। अब नेक्स्ट हाम्रो अर्को आजको विषय चाहिँ, होइन, प्रतीकात्मक बोली अथवा बोलीको आकृति अथवा अलङ्कार भनौँ न, होइन। अन्त यीहरू चाहिँ एउटा अनौठो किसिमको शब्द अथवा वाक्यांश, होइन, जुन चाहिँ अनौठो रूपले चाहिँ प्रकट गरिएको शब्द अथवा वाक्यांश। अन्त यीहरूले चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ एउटा रूप दिँदछ अथवा हामीले चाहिँ एउटा शब्दको चित्र हामीले चाहिँ देख्न सक्छौँ, होइन, यो, होइन, जुन चाहिँ यो प्रतीकात्मक बोली अथवा बोलीको आकृति र अलङ्कारद्वारा, होइन। जस्तै उदाहरणको निम्ति नेपालीमा हाम्रो एउटा भनाइ छ, रिसले पड्किनु, होइन। अरे राम त रिसले पड्कियो है, भन्नको अर्थ त राम पक्कै नै रिसले पक्का जुन चाहिँ बम पड्काए जस्तो पड्केको होइन, तर ऊ यति रिस उठ्यो कि, होइन, ऊ बम पड्केको जस्तै, होइन, उसको रिस चाहिँ, होइन, त्यो रिस चाहिँ प्रकट भयो भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ, होइन। त्यसैले यो प्रतीकात्मक बोलीले चाहिँ भन्ने कुरालाई चाहिँ जोड, होइन, दिएको हामी पाउँदछौँ, होइन। अरू किसिमको प्रतीकात्मक बोलीहरू जस्तै घोडा जस्तो छिटो दौडिनु, होइन, अथवा हात्ती जस्तो ठुला, होइन, अथवा स्याल जस्तो बाठो, होइन, यी सबै प्रतीकात्मक बोलीहरू हुन्। अन्त बाइबलले चाहिँ प्रतीकात्मक बोलीहरू चाहिँ, होइन, किन प्रयोग गर्छन् त, होइन, यी कारणको निम्ति चाहिँ प्रयोग गर्दछ। नम्बर 1मा चाहिँ, होइन, सत्यतालाई चाहिँ, होइन, बल दिनु अथवा डह्रो गराउन, होइन, नम्बर 1मा। नम्बर 2मा चाहिँ, होइन, कुनै पनि सोचलाई चाहिँ जोड दिनु, होइन, जोड दिनु। साथसाथै अर्थमा चाहिँ गहिराइ दिने, 3 नम्बरमा चाहिँ अर्थलाई चाहिँ गहिराइ दिनु, होइन। 4 नम्बरमा चाहिँ, होइन, भावनालाई तीव्रता दिनु, होइन, भावनालाई तीव्रता दिनु। अन्त 5मा चाहिँ भाषामा रङ दिनु है, अथवा भाषालाई सिँगार्नुको निम्ति, होइन। अन्त 6मा चाहिँ, होइन, ध्यान आकर्षित गर्न, होइन, ध्यान आकर्षित गर्न। अन्त 7औँमा चाहिँ, होइन, अमूर्त सोचहरूलाई, विचारहरूलाई चाहिँ उदाहरण दिनु अथवा स्पष्ट गराउनु, होइन। अमूर्त सोच अथवा विचारहरूलाई चाहिँ उदाहरण दिनु अथवा स्पष्ट गराउनु है। अन्त प्रतीकात्मक बोली अथवा बोलीको आकृति र अलङ्कारहरूलाई चाहिँ, होइन, हामीले चाहिँ, होइन, उनीहरू आफैलाई चाहिँ हामीले शाब्दिक जुन चाहिँ अनुवाद नगरे तापनि, होइन, हामीले अनि तीहरूका सत्यतालाई, होइन, चाहिँ हामीले चाहिँ शाब्दिक अनुवाद गर्न सक्छौँ, होइन। अन्त हामी विभिन्न किसिमका जुन चाहिँ प्रतीकात्मक बोलीहरू पाउँछौँ, होइन। एउटा चाहिँ हो, होइन, उपमा, होइन, अथवा अङ्ग्रेजीमा चाहिँ हामीले यसलाई सिमेली पनि भन्दछ, होइन, उपमा, होइन। हामीले चाहिँ, होइन, जस्तै प्रयोग गरेर, होइन, हामी चाहिँ तुलना गर्छौँ, होइन। जस्तै पहिलो पत्रुस 1:24मा सबै प्राणी घाँस जस्तै हुन्, होइन, सबै प्राणी घाँस जस्तै हुन्, होइन। घाँससँग चाहिँ
प्राणीलाई चाहिँ तुलना गरेको छ। अन्त जस्तै भन्ने शब्द चाहिँ त्यो तुलना गर्नको निम्ति चाहिँ प्रयोग गरिएको छ होइन। दोस्रो किसिमको प्रतीकात्मक बोली चाहिँ होइन रूपक अथवा मेटाफोर भनिन्छ अङ्ग्रेजीमा होइन, रूपक। अन्त एकले अर्कोलाई चाहिँ होइन एउटा शब्दले अर्को शब्दलाई चाहिँ प्रतिनिधि गर्ने होइन। जस्तै मत्ती 5:13 चाहिँ येशू ख्रीष्टले के भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ होइन। अन्त मानिसलाई चाहिँ नुनसँग चाहिँ तुलना गरिएको छ। अन्त यहाँ चाहिँ जस्तै भनेर चाहिँ प्रयोग गरिएको छैन, तर नुन नै हो भनेर चाहिँ बोलिएको छ। हुन त खास हामी नुन त होइनौँ, तर हामी नुनिलो होइन, नुन जस्तो नुनिलो पर्छ भनेर हामी चाहिँ होइन संसारमा पृथ्वीमा चाहिँ प्रभावकारी हुनुहुन्छ भनेर चाहिँ यहाँ रूपकको रूपमा चाहिँ जुन चाहिँ यो प्रतीकात्मक बोली प्रयोग गरिएको हामी पाउँदछौँ होइन। तेस्रोमा चाहिँ व्यक्तिकरण होइन, व्यक्तिकरण अथवा पर्सनिफिकेसन भनिन्छ अङ्ग्रेजीमा होइन। कुनै पनि वस्तुलाई चाहिँ जुन चाहिँ मानवीय चरित्र दिनु होइन। जस्तै यशाया 55:12 चाहिँ तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याउनेछौ, पर्वतहरू र डाँडाहरू तिमीहरूको सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन् होइन। त्यसैले यहाँ चाहिँ पर्वतहरू र डाँडाहरू होइन तिमीहरूको सामुन्ने गीत गाउनेछन्। गीत त मानिसले पो गाउँछन् त होइन, पर्वत र डाँडाहरूले त खास गीत त गाउँदैनन् होइन। त्यसैले पर्वत र डाँडाहरूलाई चाहिँ यहाँ होइन मानवीय जुन चाहिँ अथवा व्यक्तिको चरित्र होइन दिएको हामी पाउँदछौँ। साथसाथै मैदानको सारा रुखहरूले ताली बजाउँछ, रुखहरूले पनि कहीँ ताली बजाउँछ, मानिसले पो ताली बजाउँछ त होइन। त्यसैले रुखहरूलाई चाहिँ मानिसको जुन चाहिँ चरित्र दिएको हामी पाउँदछौँ होइन। चौथो किसिमको जुन प्रतीकात्मक बोली चाहिँ होइन मानवीकरण अथवा अङ्ग्रेजीमा चाहिँ यो एन्थ्रोपोमोर्फिजम भन्दछ होइन, एन्थ्रोपोमोर्फिजम होइन। अन्त यो चाहिँ परमेश्वरलाई चाहिँ मानवीय चरित्र दिनु होइन, परमेश्वरलाई चाहिँ मानवीय चरित्र दिनु। जस्तै व्यवस्थाको पुस्तक 11:2 लेखिएको छ, आज याद राख तिमीहरूले परमप्रभुको जुन अनुशासन अनुभव गर्यौ र देख्यौ सो तिमीहरूका छोराछोरीले जानेका छैनन्। उहाँको राज प्रताप, उहाँको शक्तिशाली हात, पसारिएको पाखुरा त तिमीहरूले देखेकै छौ होइन। यहाँ चाहिँ परमेश्वरलाई चाहिँ मानवीय चरित्रहरू दिएको छ होइन। परमेश्वरको हात, अन्त परमेश्वरको पाखुरा, अनि परमेश्वर त आत्मा हुनुहुन्छ होइन। त्यसैले परमेश्वरको त न हात छ न पाखुरा छ होइन। त्यसैले तर लेखकले चाहिँ यहाँ जुन परमेश्वरको हात भएको होइन, मानिसको जस्तो हात भएको र परमेश्वरको पाखुरा भएको भन्ने कुरा चाहिँ लेखिएको हामी पाउँदछौँ होइन। पाँचौँ किसिमको जुन प्रतीकात्मक शब्द चाहिँ होइन वाक पद्धति होइन, वाक पद्धति अथवा अङ्ग्रेजीमा चाहिँ यसलाई इडियम भन्छन् होइन। कुनै एउटा स्थानीय भाषामा कुनै कुरालाई चाहिँ एउटा होइन उनीहरूको विशेष रूपले चाहिँ वर्णन गर्नु होइन, वाक पद्धति होइन। जस्तै मत्ती 7:6 लेखिएको छ, आफ्नो मोतीहरू सुँगुरको अगाडि नफाला होइन, मोतीहरू सुँगुरको अगाडि नफाला होइन। भन्नको अर्थ चाहिँ है हामीले चाहिँ असल कुरा चाहिँ होइन जुन चाहिँ त्यो असल कुरालाई चाहिँ त्यसको मूल्य नबुझ्नेहरूलाई चाहिँ नदिनु होइन, मूर्खहरूलाई सन्देश दिए जस्तै होइन। सुँगुरलाई चाहिँ हामी मोती फाल्दैनौँ होइन, त्यो चाहिँ एउटा वाक पद्धति भन्ने कुरा चाहिँ हामी बुझिन्छौँ होइन। छैठौँमा चाहिँ व्यञ्जना होइन, अङ्ग्रेजीमा चाहिँ यसलाई युफेमिजम भन्दछ होइन। अलि जुन चाहिँ
अलि जुन कुरा गम्भीर छ अथवा त्यो निकै त्यो जुन चाहिँ कठोर छ त्यो कुरालाई चाहिँ नम्र तरिकाले चाहिँ जुन चाहिँ प्रकट गर्नु होइन। जस्तै हामी इसाई जगतमा हामीले चाहिँ मान्छे मर्यो भन्दैन नि त होइन, फलाना व्यक्ति चाहिँ मर्यो भन्दैन नि त होइन, तर हामीले के भन्छ फलाना व्यक्ति सुत्यो भन्छ होइन। उनीहरू त्यो मान्छे मर्न त मरेकै हो होइन, सुत्नु भनेको त सुतेर फेरि उठ्छ नि त होइन। तर हामीले चाहिँ होइन त्यसलाई चाहिँ हल्का गराउनको लागि होइन, त्यो अलिकति मर्यो भन्दा त एकदम कडा सुनिन्छ, हल्का हामीले सुत्यो भन्छ होइन। जस्तै पहिलो राजाहरूको 2:10 पनि त्यहाँ लेखिएको छ, तब दाउद आफ्ना पितरहरूसित सुत्न गए र दाउदको सहरमा गाडिए भनेको छ होइन। दाउदको मृत्यु भएको थियो, अन्त त्यहाँ चाहिँ ऊ मर्यो भनेर चाहिँ भनेको छैन, तर ऊ सुत्न गयो भनेर चाहिँ भनेको हामी पाउँदछौँ। अन्त 7औँमा चाहिँ हामी जुन चाहिँ अतिशयोक्ति शब्द होइन, अतिशयोक्ति जुन चाहिँ बोली अथवा जुन चाहिँ यो एक प्रकारको प्रतीकात्मक बोली हामी पाउँछौँ। अङ्ग्रेजीमा यसलाई हाइपरबोल भन्दछ, जहाँ चाहिँ कुनै कुरालाई चाहिँ बढाएर चाहिँ होइन, जोड दिनको लागि चाहिँ बढाएर चाहिँ त्यो जुन चाहिँ बताइएको होइन। जस्तै येशू ख्रीष्टले मत्ती 7:5 पहिले आफ्नै आँखाबाट मुढा निकाला होइन। आँखामा त खास त मुढा त हुँदैन, तर त्यहाँ चाहिँ होइन कुनै ठुलो कुरा हाम्रो आँखामा छन् भने त्यो पहिला निकाल्नु होइन। मुढा नै निकाल्नु भनेको त होइन, तर कुनै ठुलो कुरा होइन, धुलोभन्दा अलिक ठुलो कुरा होइन, त्यहाँ चाहिँ जोडको निम्ति होइन जुन चाहिँ त्यसरी चाहिँ अतिशयोक्तिक शब्द चाहिँ प्रयोग गरिएको हामी पाउँदछौँ। अनि त्यसपछि अन्तिममा चाहिँ विडम्बना अथवा अङ्ग्रेजीमा चाहिँ त्यसलाई आइरोनी भन्दछ होइन। एउटा व्यङ्ग्यात्मक रूपले चाहिँ होइन कुनै कुरालाई चाहिँ प्रकट गर्नु। जस्तै पहिलो राजा 18:27 इलियाले चाहिँ जुन चाहिँ बालको अगमवक्तालाई के भन्दछ, अझ जोडसित कराऊ होइन, निश्चय नै त्यो त देवता हो, सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला वा यात्रामा गएको होला, सायद ऊ सुतिरहेको होला र उठाउनु पर्छ होइन। व्यङ्ग हानेर चाहिँ जुन चाहिँ एउटा होइन जुन चाहिँ त्यो लेखकले चाहिँ जुन चाहिँ यी शब्दहरू प्रयोग गरेको हामी पाउँदछौँ होइन। ओके, त्यसैले यी किसिमका जुन चाहिँ प्रतीकात्मक बोली अथवा जुन चाहिँ बोलीको आकृति र अहङ्कारहरू प्रयोग गरेको हामी होइन बाइबलमा पाउँछौँ। त्यसपछि हामी बाइबलमा चाहिँ अगमबानीको लेखहरू पनि हामी पाउँदछौँ होइन। अगमबानी 2 किसिमको हुन्छ, एउटा चाहिँ भविष्यवाणी, अर्को चाहिँ होइन जो परमेश्वरको वचनको व्याख्या भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। अन्त अगमबानी जुन बाइबलमा पुरा भइसकेको अगमबानीहरूले चाहिँ बाइबल चाहिँ वास्तविक छन् भन्ने कुरा चाहिँ बताउँदछ होइन। तर बाइबलमा कति अगमबानीहरू चाहिँ अझ पुरा हुन बाँकी छन् होइन। त्यसैले बाइबलमा लेखिएको 25% बाइबल अगमबानीहरू चाहिँ लेख्दै पुरा भइसकेको कुरा चाहिँ हामी पाउँछौँ होइन। अन्त यशाया 42:9 भन्दछ, हेर पहिलेको कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु, ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु है। अन्त बाइबलमा चाहिँ हामी 4वटा किसिमका मुख्य किसिमका अगमबानीहरू पाउँछौँ। पहिलो चाहिँ येशू ख्रीष्टको पहिलो अगमन, दोस्रो चाहिँ इजरायल राष्ट्र सम्बन्धमा, तेस्रो चाहिँ इजरायलका छिमेकी राष्ट्रहरू सम्बन्धमा र चौथो चाहिँ येशू ख्रीष्टको दोस्रो अगमन अथवा अन्तको दिनहरू होइन। यो 4वटा विषयहरूमा चाहिँ होइन हामी अगमबानी बाइबलमा दिएको हामी पाउँदछौँ। अन्त अगमबानी किन दिएको छ त होइन, त्यसको पनि
कारण छ है। एक परमेश्वरले चाहिँ होइन जुन मानिसहरूलाई के देखाउन चाहनुहुन्छ भने उहाँ राष्ट्रिय र विश्वव्यापी रूपले चाहिँ सबै कुराहरू उहाँले चाहिँ पूर्व होइन जुन चाहिँ रूपले चाहिँ नियुक्त गर्नुभएको छ होइन। दोस्रोमा चाहिँ उहाँले चाहिँ हामी होइन उहाँको जनहरूलाई चाहिँ एउटा मित्रको रूपमा चाहिँ व्यवहार गर्नुहुन्छ। अन्त उहाँको भविष्यको योजनाहरू हामीलाई बताउन चाहनुहुन्छ। जसरी उत्पत्ति 18:17 अब्राहमलाई चाहिँ परमेश्वरले होइन अब्राहम सम्बन्धी चाहिँ परमेश्वरले के भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ होइन। सदम र गमरालाई चाहिँ नाश गर्ने योजना चाहिँ परमेश्वरले अब्राहमलाई लुकाउँदैन, तर अब्राहमसँग चाहिँ बाँडेको हामी पाउँदछौँ। साथसाथै योना 15:15 येशू ख्रीष्टले भन्नुहुन्छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु है। अन्त तेस्रो चाहिँ अगमबानी दिनको कारण चाहिँ है कि हामीलाई चाहिँ भविष्यको निम्ति चाहिँ तयारी गर्न, कि हामी होइन त्यो घटनाहरू हुँदाखेरि चाहिँ नआत्तियोस् भनेर होइन। चौथो चाहिँ परमेश्वरले आफ्नो विश्वास योग्यता, आफ्नो सार्वभौमिकता र आफ्नो अलौकिक शक्ति चाहिँ प्रकट गर्न चाहनुहुन्छ होइन अगमबानीहरूद्वारा। अन्त अगमबानीको होइन जुन चाहिँ पुराद्वारा। अन्त पाँचौँमा चाहिँ उहाँले चाहिँ होइन हामीहरूलाई विशेष गरी यो पुनरुत्थानको अगमबानीद्वारा चाहिँ हामीलाई भविष्यको निम्ति आशा दिन चाहनुहुन्छ होइन। पावलले भन्दछ पहिलो थेसलोनिकी 4:13 होइन, सुति गएकोहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस् होइन। अन्त पछि 18 पदमा उसले भन्दछ, यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो होइन। अन्त 14, 15, 16 र 17 चाहिँ होइन जुन चाहिँ विश्वासीहरूको पुनरुत्थान बारेमा चाहिँ बताइएको हामी पाउँदछौँ कि। साथसाथै हामी आज जुन हाम्रो विश्वास होइन हाम्रो विश्वासको जीवनको आधार के हो त होइन, नियम के हो त होइन। अन्त हामी ईसाईले यो विश्वास गर्छौँ होइन बाइबल चाहिँ हाम्रो निम्ति होइन हाम्रो विश्वास र हाम्रो जीवन शैलीको आधार हो होइन। अन्त बाइबलले मात्र हामीलाई अन्तिम अधिकार र निर्देशन दिँदछ होइन। अन्त कति मानिसहरूले हामी ईसाईहरूलाई हेरेर भन्छन् होला होइन, जसरी एज्रा 4:2 चाहिँ अन्य जातिहरूले यहुदीहरूलाई भने उनीहरू पनि जुन चाहिँ परमेश्वरको मन्दिरको निर्माणमा सहभागी हुन चाहे। अन्त उनीहरूले के भनेर अनुरोध गर्यो भने हामीलाई पनि तपाईँसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने असुरका राजा एसरोदनको पालोदेखि नै हामी उहाँमा नै बलिदान चढाइ आएका छौँ। त्यसैले संसारको मानिसहरूले पनि हामीलाई हेरेर हाम्रो विश्वासलाई हेरेर होइन आफूलाई तुलना गरेर हामी पनि तिमीहरूले जस्तै परमेश्वरलाई खोजी गर्छौँ, परमेश्वरको पुज्छौँ भनेर उनीहरूले भन्दा, तर खास त्यो हुँदैनन् होइन। अन्त उनीहरूले चाहिँ बाइबलको सत्यता अनुसार होइन, तर आफ्नै तर्कहरू आफ्नै परम्पराहरूद्वारा चाहिँ ईश्वरको खोजी गरिरहेका हुन्छन्, ईश्वरलाई पुजी गरिरहेका हुन्छन्। अन्त त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले नियमायाले जवाफ दिए जस्तै 2:20 हामीले दिनुपर्दछ होइन। नियमायाले भन्दछ, तर मैले उनीहरूलाई यो जवाफ दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दैछौँ, तर यरुसलेममा तिमीहरूको केही भाग दाबी वा परम्पराको अधिकार छैन है। त्यसैले हाम्रो निम्ति चाहिँ होइन अन्य जाति अथवा अविश्वासीहरूको जस्तै होइन
जुन चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ परम्परामा तर्कमा चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ आफ्नो विश्वासको आधार बनाइराखेका हुन्छन् होइन। अन्त कति इसाईहरूले पनि बाइबललाई चाहिँ होइन काल्पनिक हिसाबले अनुवाद गरेर होइन अन्त बढी आत्मिकता होइन को अर्थ दिएर चाहिँ होइन जुन चाहिँ आदर गर्दैनन् बाइबललाई होइन। यो बारेमा हामीले होइन पहिलाको क्लासहरूमा पनि भनेका थियौँ होइन। उनीहरूले आफ्नै अर्थ दिएर चाहिँ बाइबललाई चाहिँ बुझ्दछन् होइन। तर हामीले चाहिँ होइन बाइबललाई चाहिँ जुन चाहिँ शाब्दिक हिसाबले हेर्छौँ अन्त जे छ त्यही बुझाइ गरेर त्यही अनुवाद गरेर चाहिँ त्यसलाई चाहिँ आदर मान्दछौँ। अन्त कति इसाईहरूले चाहिँ बाइबलको सत्यतालाई भन्दा बाइबलमा दिएको शिक्षालाई भन्दा मण्डलीको परम्परालाई चाहिँ होइन जुन चाहिँ आदर मान्छ अथवा उनीहरूले बाइबललाई पनि विश्वास गर्छन् अन्त बाइबलको साथसाथ मण्डलीको होइन आफ्नै परम्परागत जुन चाहिँ विधि र सिद्धान्तहरूलाई चाहिँ जोड दिइराखेका हुन्छन्। जस्तै अहिले पनि विश्वमा रोमन क्याथोलिक मण्डली, इस्टर्न अर्थोडक्स मण्डली, कप्टिक मण्डलीहरूले चाहिँ होइन जुन चाहिँ बाइबल मात्र होइन तर उनीहरूको परम्परालाई पनि उनीहरूको विश्वासको आधार बनाइराखेका छन् है। अन्त कतिजनाले चाहिँ तर्कलाई चाहिँ आधार मान्छन्। बाइबलको कुराहरू विश्वास त गर्छन् तर उनीहरूको तर्कले चाहिँ त्यो बाइबलको कुराहरू बुझेनन् भने उनीहरूले विश्वास गर्दैनन् होइन। तर मार्टिन लुथर जो एउटा विद्वान थिए, इसाई विद्वान थिए होइन, उसले चाहिँ के गर्थ्यो भने जब बाइबलको एउटा खण्ड आउँछ उसले बुझ्न सक्दैन थियो, उसले चाहिँ आफ्नो शिरमा भएको टोपी खोलेर चाहिँ होइन आदर साथ प्रभु यो चाहिँ मेरो सोचको निम्ति मेरो विचारको निम्ति चाहिँ बुझ्न चाहिँ एकदम सोचभन्दा माथि रहेछ भनेर चाहिँ उसले चाहिँ परमेश्वरलाई आदर गरेर आफ्नो टोपी चाहिँ खोल्दथ्यो होइन। एकजना प्रभुको दास ब्लेज पास्कलले चाहिँ यसरी भनेको थियो होइन, लभ हेज रिजन द्याट रिजन नोज नथिङ अबाउट होइन। प्रेमको कारण छ जुन कारणले केही पनि थाहा छैनन् होइन। कति कुराहरू हामी होइन जुन चाहिँ हामीले चाहिँ कारण अथवा तर्क हामी पाउँदैनौँ होइन। अन्त परमेश्वरको प्रेम, परमेश्वरको सत्यतामा पनि सायद तर्क अथवा कारण होइन मानवीय जुन चाहिँ क्षमताले भ्याउने होइन तर्क र कारण होइन नहुन सक्छ, तर त्यो सत्य नै रहन्छ। अन्तमा प्रिय हो, हामी के कुरा गर्न चाहन्छौँ भने वचनको सेवकाई सम्बन्धमा होइन। पत्रुसलाई चाहिँ येशू ख्रीष्टले चाहिँ होइन येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अघि 21 अध्यायको 15देखि 17 पदमा पत्रुसलाई चाहिँ येशू ख्रीष्टले 3 चोटि चाहिँ खुवाउने सम्बन्धमा होइन आत्मिक भोजन खुवाउने सम्बन्धमा चाहिँ आज्ञा गरिएको हामी पाउँदछौँ होइन। उहाँले भन्नुहुन्छ होइन 15 पदमा चाहिँ होइन मेरा पाठाहरूलाई खुवाऊ है। त्यसपछि उहाँले भन्नुहुन्छ होइन मेरो भेडाहरूलाई हेरचाह गर होइन 16 पदमा। अन्त फेरि 17 पदमा मेरो भेडाहरूलाई खुवाऊ भन्नुहुन्छ होइन 3 चोटि होइन। अन्त बाइबलले भन्दछ, अन्त येशू ख्रीष्ट आफैले भन्नुहुन्छ मत्ती 4:4 मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ होइन। मानिसलाई चाहिँ शारीरिक भौतिक भोजन भएर मात्र हुँदैन तर मानिसको प्राण र आत्मालाई चाहिँ आत्मिक भोजनको आवश्यकता छ है। त्यसैले परमेश्वरले भन्नुहुन्छ मानिसहरूलाई यशाया 55:1 ए सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाऊ, आओ बिना पैसा र बिना दाम दाखमध्य र दुध किन होइन। परमेश्वरले चाहिँ हामीलाई चाहिँ आत्मिक भोजन सित्तैमा होइन उपलब्ध गराउनुहुन्छ। अन्त हामीलाई चाहिँ होइन त्यो लिनु भनेर चाहिँ होइन आग्रह गर्नुहुन्छ है। मानिसहरू चाहिँ जुन चाहिँ
नाश हुने कुरा पछि दौडिरहेको हुन्छ होइन। संसारमा हेऱ्यौँ भने मान्छे रुपियाँ पैसा मान इज्जत होइन आर्थिक भौतिक होइन कुराहरूको होइन संसारिक कुराहरूको पछि दौडिरहेको हुन्छ। तर येशू ख्रीष्टले हामीलाई के भन्नुभएको छ यूहन्ना 6:27 नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ है। किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ है। अन्त हामी त्यसैले जो वचन प्राप्त गरेको व्यक्तिहरूले चाहिँ जुन आफूले प्राप्त गरेको बारेमा चाहिँ मानिसलाई बताउनु पर्दछ। यूहन्ना 3:11 येशू ख्रीष्टले भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ सो भन्दछौँ र जे हामीले देखेका छौँ त्यसको गवाई दिन्छौँ, तर तिमीहरू हाम्रो गवाई स्वीकार गर्दैनौ है। त्यसैले हामीले चाहिँ परमेश्वरको वचन अरूलाई सुनाउन आवश्यक छ, सिकाउन आवश्यक छ होइन। कति मान्छेहरू आत्मिक हिसाबले भोकाइरहेको होला होइन, तिर्खाइरहेको होला है। अन्त जुन होइन ती व्यक्तिहरू चाहिँ होइन लुका 11:5-8 येशू ख्रीष्टले भन्नुभएको होइन जुन चाहिँ कथामा चाहिँ उहाँले के भन्नुहुन्छ, एकजना चाहिँ होइन होइन मानिने हो तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनीहरू कहाँ गएर भन्दछ, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट मका आएका छन् र तिनलाई खाना दिन मसँग कोही छैन। उनले मित्रबाट जवाफ दिएर भन्छन्, मलाई नझिझ्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरो केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तपाईँहरूलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदिलान्, तर तिनले खुरन्दार मागिरहेको उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन् होइन। कति मानिसहरू हामीका त्यसरी आउला होइन, ल मलाई चाहियो रोटी भनेर, अन्त हामी चाहिँ उनीहरूलाई होइन जुनसुकै अवस्थामा पनि दिन तयार हुनु पर्दछ। यो कतिजनाले भन्छन् 80% पास्टर र सेवकहरू चाहिँ वचनको तालिम बिना छन् रे होइन। अन्त हामीले चाहिँ यस्ता सेवकाई गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले जानेको कुराहरू सिकाउन सक्छौँ है। हामी फरिसीहरू जस्तो हुनु हुँदैन। फरिसीहरूले चाहिँ आफूले ज्ञान प्राप्त गरे, तर सामान्य व्यक्तिहरूलाई चाहिँ उनीहरूले सिकाएनन् होइन है। तर येशूले चाहिँ सामान्य व्यक्तिहरूलाई सिकाउनु भयो। अन्त मत्ती 11:25 उहाँले भन्नुहुन्छ, हे पिता स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो होइन। अन्त परमेश्वरले साँच्चै नै साधारण व्यक्तिहरूद्वारा बोल्नुहुन्छ। अन्त बाइबलमा हामी धेरै उदाहरण हामी पाउँछौँ होइन। हन्ना जुन चाहिँ बाँझो हुँदाखेरि ऊ मन्दिरमा गएर प्रार्थना उसले गरेको होइन, पालमा गरेर प्रार्थना गरेको थिए। इलाईको सोचमा चाहिँ त्यो स्त्री होइन, त्यो रक्सी लागेको स्त्री भनेर सोचिन् होइन। अन्त ऊ ज्ञानले प्राप्त भएको व्यक्ति भए तापनि होइन उसले भन्दा एक हिसाबले हानाले चाहिँ धेरै जानेको कुरा चाहिँ हामी पाउँदछौँ होइन। जुन चाहिँ असरीको सेनापति नहमको कुष्ठ रोगी हुँदाखेरि उसको श्रीमतीको जुन चाहिँ यहुदी नोकर्नीले चाहिँ जुन चाहिँ एलिसा बारेमा चाहिँ उसलाई बताउँदछ, अन्त नामको चङ्गाई हुँदछ होइन। त्यो एउटा सामान्य नोकर्नीलाई चाहिँ त्यो सेनापतिभन्दा धेरै परमेश्वरको ज्ञान थियो होइन। अन्त अरू उदाहरण दाउद एउटा गोठालो केटा होइन, उसले चाहिँ परमेश्वरको बारेमा आफ्नो भेडाहरू हेर्दाखेरि स्याहार्दाखेरि उसले परमेश्वरको बारेमा सिक्यो होइन। तिमोथी एउटा सामान्य होइन व्यक्ति पाउलको होइन अधीनतामा रहेर परमेश्वरको बारेमा उसले चाहिँ सिके होइन। अन्त जुन कुरा हामीले परमेश्वरको बारेमा सिकेका छौँ त्यो कुरा चाहिँ हामीले होइन
अरूहरूसँग बाँड्नु पर्दछ। यो कुरा परमेश्वरले आज्ञा गर्नुभएको छ होइन। मत्ती 28:20 उहाँले भन्नुहुन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र सायद हामीले सोच्छौँ होला, मैले त के जानेछु, मैले त यत्रो थोरै पनि जानेको छुइनँ, मैले त के सिकाउन सक्छु होला भनेर मलाई प्रश्न उठ्ला। तर सायद हजुरलाई चाहिँ त्यो अर्को व्यक्तिभन्दा धेरै जान्दछ होइन। कति इसाईहरू चाहिँ आफूलाई तुच्छ ठान्छन्, म त पढेको छैन, मलाई त बाइबल धेरै जानेको छैन। तर सबै इसाईलाई त एउटा कुरा त थाहा हुन्छ नि होइन, स्वर्ग जाने कसरी भन्ने कुरा त थाहा छ नि त होइन। पापको क्षमा हुने कसरी भनेर त उसलाई थाहा छ नि त। त्यो कुरा बताए तापनि त्यो पनि ठुलो कुरा हो होइन। किनकि मानिसलाई सबैभन्दा ठुलो आवश्यकता नै त त्यो त होइन, पापदेखि छुटकारा र होइन अनन्त जीवनको होइन चाहना छन् होइन। अन्त त्यति मात्र मैले जान्छु भने तापनि मैले चाहिँ सिकाउन सक्छु। अनि एकजना मिसनरी स्त्री थिए जसको नाम चाहिँ ग्ल्याडिस एलोवर्थ होइन। अन्त उसको बारेमा पुस्तकहरू लेखिएको छ, फिल्म पनि बनाइएको छ। अन्त ऊ चाहिँ एउटा सामान्य होइन जुन चाहिँ अरूको घर सफा गर्ने स्त्री थियो होइन। अरूको घर सफा गरेर चाहिँ उसले कमाइ गर्थे। अन्त उसलाई चाहिँ जुन चाहिँ चाइनामा चाहिँ चीनमा चाहिँ एउटा मिसनरी हुनको निम्ति होइन उसको हृदयमा चाहिँ परमेश्वर बोल्नु भयो। अन्त उसले चाहिँ त्यही घर सफा अरू होइन धनीहरूको घर सफा गर्दै चाहिँ पैसा सङ्कलन गर्न थाल्यो होइन मिसनरी बन्नको निम्ति। अन्त उसले पैसा सङ्कलन गरिसकेपछि चाहिँ ऊ चाहिँ मिसनरी पठाउने संस्थामा गयो। अन्त संस्थामा गएर चाहिँ उसलाई चाहिँ अन्तर्वार्ता गरिएदा चाहिँ उसलाई चाहिँ इन्कार गर्यो, तिमीले त केही पढेको छैनौ, तिम्रो केही पनि सिप छैन, तिमी जस्तो साधारण स्त्री चाहिँ मिसनरी हुन सक्दैन भनेर चाहिँ उसलाई चाहिँ त्यो संस्थाले चाहिँ होइन रिजेक्ट गर्यो, इन्कार गर्यो होइन। तर उसले चाहिँ हार खाएन होइन। उसले मलाई संस्थाले पठाउँदैन भने म परमेश्वरको साथीलाई आफै जान्छु भनेर चाहिँ उसले चाहिँ आफूले सङ्कलन गरेको पैसाद्वारा चाहिँ ऊ चाहिँ होइन बेलायतबाट होइन पानी जहाजमा फ्रान्स, अन्त फ्रान्सदेखि गर्दै युरोप गर्दै रुस हुँदै चीन ऊ पुगे होइन। यस्तो अचम्मको कथा छ होइन। अन्त ऊ चाहिँ त्यहाँ गएर चाहिँ चिनिया जनहरूको बिचमा सेवगाई गर्न थाले। अन्त अनाथ बच्चाहरूलाई चाहिँ उसले पछि जुन चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ होइन जापानिज फौजहरूबाट पनि उसले बचाए होइन। त्यसैले हामी होइन सायद हामी धेरै नपढेको होला, हामीसँग धेरै धन सम्पत्ति नहोला, हामीसँग योग्यता र क्षमता धेरै नहोला, तर हामी परमेश्वरमा विश्वास गर्छौँ अन्त उहाँप्रति हामी आफ्नो जीवन उपलब्ध गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई चलाउनुहुन्छ होइन। जसरी योना 6:9 होइन एकजना सानो केटो जोसँग ठिटो थियो, जोसँग 5वटा रोटी 2वटा माछा मात्र थियो। अन्त त्यो धेरै त होइन, तर त्यही पनि उसले चाहिँ परमेश्वरको सेवाको निम्ति ती उपलब्ध गरे। अन्त येशू ख्रीष्टले ती लगेर चाहिँ होइन 5,000भन्दा धेरै व्यक्तिहरूलाई खुवाउनु भयो होइन। त्यसरी प्रिय म के हजुरलाई उत्साह दिन चाहन्छु भने हामीसँग धेरै ज्ञान नहोला, धेरै बुद्धि नहोला, धेरै धन सम्पत्ति नहोला, क्षमता र योग्यता नहोला, तर हामी पनि होइन ग्ल्याडिस एलोवर्थ जस्तै अन्त त्यो जवान ठिटा जस्तै आफूलाई चाहिँ उपलब्ध गराउँछौँ भने परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। हामीद्वारा अचम्मका कार्यहरू गर्नुहुन्छ। आमेन आमेन। हुन्छ प्रिय, आजको क्लास हामी यहीँ समाप्त गर्छौँ। अन्त अर्को हप्ता चाहिँ हाम्रो क्लास हुने छैन, तर क्लासको सट्टामा चाहिँ हाम्रो क्विज हुनेछ होइन। हाम्रो 3 नम्बर क्विज हुनेछन् होइन। र जसरी हजुरले 2 नम्बरको क्विज गरे जस्तै यो 3 नम्बरको क्विज पनि जुन हजुरहरूले चाहिँ एक अर्कासँग चाहिँ सरसल्लाह गरेर होइन, चाहे फोनद्वारा, अनलाइन मेसेन्जरद्वारा होइन, विभिन्न सोसल मिडियाद्वारा चाहिँ एक अर्कासँग चाहिँ होइन सल्लाह गरेर चाहिँ सँगै मिलेर चाहिँ यी क्विजको उत्तरहरू दिन सक्नु हुनेछ है।
त्यसैले त्यसको निम्ति तयारी हुनुहोस्। अन्त यो क्विज नम्बर 3 चाहिँ जुन हाम्रो क्लास 11 देखि आजको क्लास 15 हैन 11 देखि 15 पाठबाट चाहिँ यो क्विजको प्रश्नहरू आउने छन् हैन। अन्त साथसाथै हजुरले आफ्नो होमवर्कहरू पनि बुझाउन नबिर्सिनुहोस् हैन। अनि केही प्रश्न केही टिप्पणी छन् भने चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मेसेन्जर ग्रुपमा हजुरले मेसेज पठाउन सक्नुहुन्छ अथवा मेरो इमेलमा हैन narkazigurung@gmail.com इमेल पठाएर हैन सोध्न सक्नुहुन्छ हैन। हुन्छ, हामी आजको क्लास प्रार्थनाद्वारा हामी समाप्त गरौँ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन चाहन्छु आजको यो दिनको निम्ति। अन्त जुन हजुरले आजको पाठ पढाउनु भयो, यी पाठद्वारा प्रभु हजुरले हामीलाई हजुरको वचन अध्ययन गर्नमा अझ सहयोग गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त जुन कुरा हामीले अध्ययन गरेका छौँ ती कुरा अरूहरूलाई सिकाउन पनि हजुरले सहायता गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस् प्रभु। अन्त साथसाथै म हाम्रो क्लासको विद्यार्थीहरूको निम्ति प्रार्थना गर्छु, उहाँहरूलाई आउने क्विजको लागि तयारी गर्नुहोस्। अन्त उहाँहरूको सरसल्लाहमा हजुरले अभिषेक गर्नुहोस्। अन्त उहाँहरूको होमवर्कहरू गर्नमा पनि सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। हजुरले हामी सबैलाई सुरक्षित राख्नुहोस्, स्वास्थ्य राख्नुहोस्, आशिष गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, हामी फेरि भेट नभएसम्म म मेरो श्रीमती सम्पूर्ण परिवारतर्फबाट हजुरहरूलाई धेरै शुभकामना, सम्झना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष गरौँ। जय मसीह।